हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरुले कुनै पनि बैंकमा खाता खोल्नु भएको छ अथवा तपाईहरुले कुनै पनि बैंकमा अकाउन्ट बनाउनु भएको छ भने तपाईहरुले त्यो बैंकको मोबाइल बैंकिङ प्रयोग गर्नु भएको छ होला। तपाईहरुले मोबाइल बैंकिङको मार्फत विभिन्न सेवा सुविधाहरू प्राप्त गर्नु भएको छ होला, जस्तै कि फन्ड ट्रान्सफर गर्नुको साथै तपाईहरुले विभिन्न त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन सक्नुहुन्छ, जस्तै कि तपाईहरुले मोबाइल रिचार्जहरू पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले अब मोबाइल बैंकिङको क्यूआर कोड स्क्यान गरेर तपाईहरुले बैंकमा गएर तपाईहरुले क्याश पैसा निकाल्न पनि सक्नुहुन्छ। जस्तै कि तपाईहरुले बैंकमा गएर आफ्नो खातामा भएको पैसा निकाल्नको लागि तपाईहरुले एटीएम को प्रयोग गर्नु पर्थ्यो अथवा तपाईहरुले चेकको प्रयोग गर्नु पर्थ्यो। अबदेखि तपाईहरुले एटीएम को प्रयोग पनि गर्नु पर्दैन र तपाईहरुले चेकको प्रयोग पनि गर्नु पर्दैन। सिधै तपाईहरुले मोबाइल बैंकिङ मार्फत तपाईहरुले क्यूआर कोड स्क्यान गरेर सजिलैसँग तपाईहरुले क्याश पैसा निकाल्न सक्नुहुनेछ। साथीहरु, यसै विषयवस्तुमा टेक पानाबाट पोस्ट गरेको थोरै आर्टिकल म तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु र जहाँबाट तपाईहरु अझ बढी क्लियर हुन सक्नुहुन्छ। बैंकमा नगद झिक्न अब क्यूआर स्क्यान गरे पुग्ने भनेर देख्न सक्नुहुन्छ र तपाईहरुले बैंक तथा वित्तीय संस्था डिजिटलाइज हुने क्रम तीव्र रूपमा अघि बढेको छ। पहिले चेकबुकबाट मात्र नगद निकाल्न सकिने व्यवस्था थियो भने त्यो सेवा परिष्कृत हुँदै जाँदा एटीएम प्रणाली सुरु भयो। त्यस्तै अब बैंकबाट क्यूआर कोड स्क्यान गरी नगद निकाल्न सकिने भएको छ। पछिल्लो समय यस्तो सेवा नेपालमा अधिकांश बैंकहरूले सञ्चालनमा ल्याएका छन्। क्यूआर कोडको माध्यमबाट नगद निकाल्न ग्राहक आफ्नो खाता बैंकमा जानुपर्छ। टेलरमा आफ्नो मोबाइल बैंकिङ एपबाट क्यूआर स्क्यान गरी नगद निकाल्न सकिने सुविधा दिएको छ। ग्राहकले निकाल्न चाहेको रकम सो टेलरमा बस्ने कर्मचारीले कम्प्युटरबाट स्वीकृत गरी ग्राहकलाई नगद दिनेछन्। यसले गर्दा बैंकमा एटीएम कार्ड वा चेक नलगी नगद निकाल्न सकिन्छ। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरु। तपाईहरुको बैंक खातामा भएको पैसा तपाईहरुले निकाल्नको लागि तपाईहरुले एटीएम पनि प्रयोग गर्न पर्दैन र तपाईहरुले चेक पनि प्रयोग गर्नु पर्दैन। सिधै तपाईहरुले मोबाइल बैंकिङ मार्फत क्यूआर कोड स्क्यान गरी तपाईहरुले सजिलैसँग आफ्नो बैंक खातामा भएको पैसा निकाल्न सक्नुहुनेछ। र साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।